साथीहरू गुड मर्निङ टु यु अल। र आज म फाइलम मोलुस्काको भिडियो हजुरहरूको सामु ल्याइसकेको छु। साथीहरू फाइलम अर्थोपोडा योभन्दा अगाडिको फाइलम छ, त्यो भिडियो पनि यसको लिङ्कमा छ डिस्क्रिप्सनमा, तपाईँ हेर्न सक्नुहुन्छ यो भिडियो। र साथीहरू सबभन्दा पहिला तपाईँ फोटो हेर्न सक्नुहुन्छ। जसरी फाइलम मोलुस्काको तपाईँ चित्रले धेरै कुरा बुझाइदिन्छ क्या। जसरी कुनै पनि कुरा हामी चित्र हेर्छौँ नि, त्यसलाई हाम्रो माइन्डमा त्यस किसिमको एउटा के भन्छ फिगर इमेज बनिदिन्छ क्या। अनि त्यसले हामीलाई इजी पर्छ। जसरी तपाईँ हेर्न सक्नुहुन्छ डेन्टालियन अर्थात् स्काइपोपोडामा छ, जुन कि अगाडि हेर्नुहुन्छ तपाईँ एलिफेन्ट जस्तो के छ टस्क छ, एलिफेन्ट जस्तो के छ टुथ छ अर्थात् टस्क छ, त्यो हेर्न सक्नुहुन्छ। त्यसपछि चाइटन हेर्न सक्नुहुन्छ, काइटन। त्यसपछि नियोप्लिना पनि हेर्न सक्नुहुन्छ, नियोप्लिना भनेको कनेक्टिङ लिङ्क बिट्विन हो, र के को कनेक्टिङ लिङ्क हो त्यो म भिडियोमा अगाडि भन्छु। ग्यास्ट्रोपोडा हेर्न सक्नुहुन्छ, र सिफालोपोडा अर्थात् अक्टोपस, र पेलिसोपोडा और बाइभल्भिया पनि हेर्न सक्नुहुन्छ। र साथीहरू अब बढी टाइम खेर नफाल्दै अब भिडियोमा हामी भित्र छिर्छौँ, र पछितिर पनि तपाईँले एकचोटि चित्र हेरेर आउनेछु साथीहरू, लिङ्क गर्नलाई, के गर्नलाई, कनेक्ट गर्नलाई। यतिखेर तपाईँ पिक्चरलाई अलिकति राम्रोसँग माइन्ड मेकअप गरिहाल्नु होला साथीहरू। अब साथीहरू भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा कोटेसनले जान्छु। थर्ड अफ द डे जुन के छ, लजिक सुड नट गिभेन टु हाइड योर विकनेस। अब साथीहरू यो कोटेसनले तपाईँ के बुझ्न सक्नुहुन्छ, हेर्नु संसारको जुन पनि मानिसहरू छ नि, जुन पनि मानिस, त्यो सबैले अर्थात् मैले पनि मतलब सब मान्छेले आफ्नो लजिकलाई रङ हुन दिँदैन क्या। र रङ हुन दिँदैन यो त मैले माने, लजिक ठिक होस् या गल्ती होस्, बेसिकली आफ्नो पोइन्टलाई चाहिँ छोडिरहेको हुँदैन। गल्ती होस् त पनि त्यसको पछाडि लजिक दिइरहेको हुन्छ। यो कुरालाई साइड राखिदिउँ क्या, त्यो त हुन्छ। तर सबभन्दा खराब कुरा कति बेला भइहाल्छ, जति बेला कुनै मान्छेले आफ्नो विकनेस अर्थात् कमजोरीलाई छुपाउनलाई के भन्छ, छुपाउनलाई के गरिदिन्छ, लजिक दिइरहेको हुन्छ क्या, लजिक दिइरहेको हुन्छ। अब सपोज कुनै मान्छे मतलब दौडिरहेको छ र दौड्न सकेन, रन गर्न सकेन भने त्यो भन्छ कि मेरो खुट्टा दुखिरहेको थियो, तर वास्तवमा त्यहाँ 5% पनि दुखिरहेको हुँदैन क्या। त्यस्तै धेरै जस्तो कुरामा तपाईँ बुझ्न सक्नुहुन्छ। अब बढी टाइम खेर नफालौँ साथीहरू, भिडियोको लगभग 2 मिनट 2.5 मिनट जति बित्न लाग्यो, त्यही भएर यो कोटेसन तपाईँ बुझ्न सक्नुहुन्छ। अब हामी बढी टाइम खेर नपाल्दै भिडियोतिर जान्छौँ साथीहरू। अब साथीहरू भिडियोमा सबभन्दा पहिला हामी फाइलम मोलुस्काको सरस्वती केही पोइन्टहरू छ, पोइन्ट बेस्ड, त्यो कुरालाई अलिक ख्याल गर्दै अब अगाडि जान्छु साथीहरू। सबभन्दा पहिलो तपाईँहरू हेर्न सक्नुहुन्छ फाइलम मोलुस्कस भनेको के, सफ्ट बडिड। मोलुस्कस भनेको के, सफ्ट बडिड, त्यो बुझ्न सक्नुहुन्छ, यो बुझ्नुपर्ने कुरा हो। त्यसपछि द सेकेन्ड लार्जेस्ट फाइलम आफ्टर अर्थोपोडा। अब साथीहरू यो कुरामा अलिकति म थप्छु। त्यसरी सेकेन्ड लार्जेस्ट फाइलम आफ्टर अर्थोपोडा किन छ, किनभने हेर्नु अर्थोपोडामा मेराइन वाटरमा पनि थियो हैन, फ्रेस वाटरमा पनि थियो, टेरेस्ट्रियल पनि थियो, र हावामा पनि थियो इन्सेक्टा, त्यो बुझ्न सक्नुहुन्छ अर्थोपोडा। तर फाइलम मोलुस्कामा के भइदिन्छ भने, फाइलम मोलुस्कामा सब कुरामा भएर पनि एयरमा हुँदैन, याद गर्नु होला है साथीहरू। त्यही भएर मतलब अरू फाइलमहरूको तुलनामा यो सेकेन्ड लार्जेस्ट हो के, फर्स्ट लार्जेस्ट फाइलम अर्थोपोडा, र सेकेन्ड के हो, सेकेन्ड हाम्रो यो मोलुस्का हो, जुनको हामी डिटेलमा आज पढ्नेछौँ साथीहरू। स्टडी अफ मोलुस्कस अर्थात् मालाकोलोजी भनिन्छ, त्यो त रट्नुपर्ने कुरो हो। र स्टडी अफ मोलुस्कन सेल इज कल कङ्कोलोजी, कङ्कोलियन प्रोटिनले बनेको हुन्छ, जुन कि भिडियोमा म अगाडि भन्नेछु तपाईँहरूलाई। र ओन्कोलोजी इज द स्टडी अफ क्यान्सर। हेर्नु साथीहरू, अब यहाँनिर सुन्नमा एकै जस्तो तर अर्थ दुईवटा के, ओन्कोलोजी कङ्कोलोजी। अब कङ्कोलोजी भनेको स्टडी अफ मोलुस्कन सेल, तर ओन्कोलोजी भनेको स्टडी अफ क्यान्सर। त्यसपछि एट द रेट सिफेलोपोडामा फुड इज लोकेटेड इन हेड। अब यो पनि साथीहरू एउटा इम्पोर्टेन्ट पोइन्ट हो कि सिफेलोपोडा अर्थात् अक्टोपसवाला ग्रुप छ, डेभिल फिस, जुन कि अगाडि बुझ्न सक्नुहुन्छ। सिफेलोपोडामा के हुन्छ नि, फुट इज लोकेटेड अन हेड, मतलब खुट्टाहरू हेडमा हुन्छ कि। एउटा अप्सनमा हेड इज लोकेटेड अन फुट पनि हुन्छ है साथीहरू, तर त्यो नै लगाइदिनु होला, किनभने फुटमा हेड हुँदैन, हेडमा फुट हुन्छ। त्यसपछि हेर्छौँ एनिलिडा र अर्थोपोडा कनेक्टिङ लिङ्क चाहिँ पेरिपेटस हो, यो याद गरिदिनु होला साथीहरू, पोइन्ट हो, याद गर्नुपर्ने हो, पेरिपेटस। त्यसपछि मोलुस्कन फाइलमको
नियोप्लेनाको बारेमा पनि म भन्छु साथीहरू, जुन कि मोलुस्कासँग हाम्रो के छ लिङ्क गरेको छ। तर एनिलिडा र अर्थोपोडाको कनेक्टिङ लिङ्क पेरिपेटस हो। त्यसपछि यसलाई पनि तपाईँ टुक्रियाएर बुझ्न सक्नुहुन्छ। पेरिपेटस, पेटस भनेको धेरै खुट्टा बुझिदिनु होला अर्थोपोडा, र पेरी भनेको एनिलिडा सम्झिदिनु होला क्या। त्यसपछि मोलुस्का फाइलमको पेलिसिपोडा और बाइभल्भिया इज द हाइएस्ट इकोनोमिक क्लास, र मोलुस्काको एउटा पेलिसिपोडा अर्को नाम त्यसको बाइभल्भिया हो, जुन कि हाइएस्ट इकोनोमिक क्लास हुन्छ। किन? पर्ल ओयस्टरको कारण। किन? पर्ल ओयस्टरको कारण। त्यो पनि साथीहरू अगाडि पनि बुझ्न सक्नुहुन्छ, अगाडि पनि त्यसको बारेमा डिटेलमा छ। त्यसपछि साथीहरू टर्सन इज द क्यारेक्टरिस्टिक फिचर अफ ग्यास्ट्रोपोडा। टर्सन अर्थात् बडीलाई घोप्टाउने के, त्यो पनि बुझ्न सक्नुहुन्छ। टर्सन कसको क्यारेक्टरिस्टिक फिचर हो? ग्यास्ट्रोपोडाको। इट इज अल्सो भेरी इम्पोर्टेन्ट। त्यसपछि ओपन सिस्टम प्रेजेन्ट भएको जन्तुको सिस्टमलाई हेमोसोलोमिक सिस्टम भनिन्छ। अब हेर्नुहोस्, बडीमा ओपन सिस्टम हुन्छ। ओपन सिस्टम भनेको के? विथाउट भास्कुलर के भन्छ नर्भ्सहरू हुन्छ नि, जसरी नर्भ्स, आर्ट्री, त्यो सबै के हुन्छ? एब्सेन्ट हुन्छ। र डाइरेक्ट बडीको फ्लुइड हुन्छ नि, जसरी ब्लड भयो, बडीको ब्लड अर्थात् बडीको हेमोसोलोमिक सिलममा हुन्छ के, त्यसले बडी अब हेमबाट त ब्लडले डिनोट गर्छ र सिलममा डाइरेक्ट बग्नेलाई हेमोसोलोमिक भनिन्छ। त्यसपछि साथीहरू नियोप्लिना अर्थात् कनेक्टिङ लिङ्क बिट्विन एनिलिडा एन्ड मोलुस्का। नियोप्लिना भनेको के हो? योभन्दा अगाडि हामी के पढ्यो? एनिलिडा अर्थोपोडाको कनेक्टिङ लिङ्क पेरिपेटस हो। तर यहाँनिर के छ? नियोप्लिना इज कनेक्टिङ लिङ्क बिट्विन एनिलिडा एन्ड मोलुस्का र लाइज इन क्लास मोनोप्लाकोफोरा। यो पनि पढिदिनु होला। मोनोप्लाकोफोराको हामीलाई कुन? नियोप्लिना, जुन कि कनेक्टिङ लिङ्क हो। किन कनेक्टिङ लिङ्क हो? किनभने यसको बाहिर बडीको सेल हुन्छ क्या, बाहिर सेल हुन्छ मोलुस्का जस्तो, तर भित्र सेगमेन्टेड हुन्छ क्या, भित्र यस्तो सेगमेन्टेड हुन्छ नियोप्लिनाको। त्यसपछि इन मोलुस्का द सेल इज सेक्रेटेड बाई मेन्टलले मोलुस्कामा सेल सेक्रेट गरिरहेको हुन्छ। त्यसपछि होल जुलोजीमा लार्जेस्ट क्लास चाहिँ इन्सेक्टा हो। फाइलम मोलुस्काको लार्जेस्ट क्लास के हो? ग्यास्ट्रोपोडा हो। अब साथीहरू यहाँनिर बुझ्न सक्नुहुन्छ कि यहाँनिर तपाईँ बुझ्न सक्नुहुन्छ यो होल जुलोजीको लार्जेस्ट क्लास इन्सेक्टा हो। यो चाहिँ मस्ट भिभिआई हो। र फाइलम मोलुस्काको लार्जेस्ट क्लास चाहिँ ग्यास्ट्रोपोडा हो। हेडमा अप्पर टेन्टेकल आई स्टेक हुन्छ, जसले वान पेयर अफ आइजलाई होल्ड गर्छ। एन्ड कोलोजिकल एमाटोफोर लाइज इन ग्यास्ट्रोपोडा क्लास एन्ड इट इज ओल्फ्याक्टोरी रिसेप्टर एन्ड थिग्मो रिसेप्टर। साथीहरूले फास्ट भयो होला, किनभने बुझ्न सक्नुहुन्छ तपाईँ। अब यो दुवै याद गरिदिनु होला, किनभने होल जुलोजीको लार्जेस्ट क्लास इन्सेक्टा हो र फाइलम मोलुस्काको लार्जेस्ट क्लास ग्यास्ट्रोपोडा। याद गरिदिनु होला। त्यसपछि यिनीहरूको के हुन्छ नि, यिनीहरूको मतलब आईनिर अप्पर स्ट्याल्क हुन्छ क्या, त्यो आई दुईवटा झुन्डेको हुन्छ क्या। सपोज अब यस्तो बुझ्न सक्नुहुन्छ, जसरी यो बडी भयो नि, यस्तो यस्तो झुन्डेको हुन्छ क्या, माथि आँखा हुन्छ, त यसलाई भन्छ ओम्याटोफोर के, बुझ्नु होला। अनि यो काहीँ के हुन्छ? ओल्फ्याक्टो रिसेप्टर हुन्छ, अर्थात् हामीले ओल्फ्याक्टो अर्थात् ओल्फ्याक्टिक नर्भले यसलाई लिङ्क गर्न सक्छौँ कि स्मेल, र थिग्मो रिसेप्टर टचले के। त्यसपछि इन सम मोलुस्का यो चाहिँ एउटा इम्पोर्टेन्ट कुरो हो, ओम्याटोफोर प्रेजेन्ट इन विच फाइलम पनि बुझ्न सकिन्छ। त्यस्तो केसमा हामीहरू के भन्छौँ? मोलुस्का। त्यसपछि इन सम मोलुस्का आई रिजेम्बल भर्टिब्रेट आई, र त्यो सिफेलोपोडा हो। त्यो के हो? सिफेलोपोडा। बुझ्न सक्नुहुन्छ साथीहरू, र स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। र त्यसपछि अब हामी साथी जान्छौँ ट्युब चाहिँ इकाइनोडर्माटामा, ट्युब फिट चाहिँ इकाइनोडर्माटामा हुन्छ। इकाइनोडर्माटामा ट्युब फिट प्रेजेन्ट हुन्छ। ट्युब फिट भनेको फिटमा ट्युब जस्तो के। इन सम मोलुस्का मस्कुलर फिट इज मोडिफाइड टु फर्म आर क्याप्चरिङ प्रे द्याट इज क्लास सिफेलोपोडा। अब हेर्नु साथीहरू, हामीहरू अक्टोपसलाई फिल्ममा पनि हेरेछौँ होइन, त्यस्तोमा के हुन्छ? आर्मले अर्थात् 4 पेयरको आर्म हुन्छ, र त्यो आर्मले त्योलाई के भन्छ? प्रेहरूलाई, आफ्नो खानाकुराहरूलाई समातिरहेको हुन्छ क्या। त्यसपछि इङ्क ग्ल्यान्ड फाउन्ड इन सिफेलोपोडा विच हेल्प इन प्रोटेक्सन। इङ्क ग्ल्यान्ड हुन्छ क्या। इङ्क ग्ल्यान्ड भनेको यिनीहरू कलर छोडिदिने के, त्यस्तो टाइपको ग्ल्यान्ड हुन्छ क्या। त्यसले हाम्रोमा जसरी प्रेडेटर ग्ल्यान्ड हुन्छ, म्युकस ग्ल्यान्ड हुन्छ, त्यस्तै यिनीहरूमा इङ्क ग्ल्यान्ड हुन्छ क्या, जसले मतलब इङ्क टाइपको कलरेसन छोडिदिने क्या, जब शत्रुहरू आउँछ क्या त्यतिखेर बच्नलाई के, एस्केप, र यिनीहरूलाई बचाइदिन्छ क्या। त्यसपछि भोकल क्याभिटी अफ मोलुस्का कन्टेनिङ ऱ्यास्पिङ अर्गेन अर्थात् टुक्र्याउने के, रेडुला, एन्ड इट इज अब्सेन्ट इन पेलिसिपोडा और बाइभल्भिया। पेलिसिपोडा भनेको बाइभल्भिया नै हो। त्योमा के हुन्छ? रेडुला अब्सेन्ट हुन्छ। र रेडुला भनेको बुझ्नु होला खुर्किने काम के, खानालाई खुर्किने के, नारियल जस्तो टुक्रियाइदिने, फुटाइदिने काम गर्छ कसले?
कसले रेडुला रे, यो पनि एउटा हिट क्वेसन हो रेडुला। त्यसपछि द युनिभर्सल क्यारेक्टर अफ मोलस्का इज मेन्टल अर रेडुला। मेन्टल र रेडुला अर्थात् मतलब यिनीहरूको युनिभर्सल क्यारेक्टर कुन हो, मेन्टल र रेडुला हो क्या, किनभने प्रायः सबैमा एब्सेन्ट हुन्छ। अप्ल्याकोफोरामा सेल हुँदैन, यो याद गरिदिनु होला। अप्ल्याकोफोरामा सेल हुँदैन र युनिभर्सल क्यारेक्टर भनेको बुझ्दिनु होला क्या, जुन कुरा सबै जानवरमा प्रेजेन्ट हुन्छ क्या, मतलब त्यो फाइलमको सबै क्लासमा प्रेजेन्ट हुन्छ कि स्पेसली, त्यसलाई भनिन्छ क्या। त युनिभर्सल क्यारेक्टर कुन हो, मेन्टल र रेडुला हो। त्यसपछि इम्पोर्टेन्ट क्यारेक्टर अर्थात् जेनरल क्यारेक्टरमा जान्छु। इम्पोर्टेन्ट क्यारेक्टर बडी इज सफ्ट, अनसेगमेन्टेड एन्ड विथआउट एपेन्डेजेस। बडी यसको सफ्ट हुन्छ, मुलुस्का वर्ड भनेको नै सफ्ट बडीडेड हुन्छ, र अनसेगमेन्टेड सेगमेन्टेड रुड एन्ड एक्सेप्ट नियोप्लेना विच इज कनेक्टिङ बिट्विन के एनिलिडा एन्ड के मोलुस्का। यहाँनिर साथीहरू हामी हेर्न सक्छौँ कनेक्टिङ लिङ्क बिट्विन एनिलिडा एन्ड मोलुस्का नियोप्लेनाको। त्यसपछि साथीहरू एन्ड विथआउट एपेन्डेजेस पनि हुँदैन। हेबिटेट दे आर मोस्टली फ्रेस अर मेराइन एन्ड फ्यु आर टेरेस्ट्रियल लिभिङ इन ड्याम प्लेस। दे आर डिस्ट्रिब्युटेड वर्ल्ड वाइड डिस्ट्रिब्युटेड भएको हुन्छ। र साथीहरू यो इजी सेन्टेन्स छ, बुझ्न सक्नुहुन्छ। बडी लेयर दे आर ट्रिप्लोब्लास्टिक सिमेट्री, दे आर बाइलेट्रिकली सिमेट्रिकल स्टेप्ड ग्यास्ट्रोपोडा विच इज असिमेट्रिकल ड्यु टु कोलिङ टोर्सन ड्युरिङ ग्रोथ। अब साथीहरू यहाँनिर एउटा कुरा याद गर्नु पर्छ तपाईँहरूलाई, ग्यास्ट्रोपोडा मतलब सबै बाइलेट्रिकली सिमेट्रिकल हो, तर यहाँ ग्यास्ट्रोपोडा चाहिँ बाइलेट्रिकल सिमेट्रिकल छैन, असिमेट्रिकल हो ड्यु टु टोर्सनले गर्दा। यो चाहिँ एउटा हिट क्वेसन बन्न सक्छ है साथीहरू। त्यसपछि दे आर हेमोसिलोमेट एनिमल्स अर्थात् हेमोसिलम सिलममा खुन बग्ने के रगत बग्ने। त्यसपछि बडी इज डिभिजेबल इन्टु 4 टाइप्स, हेड, मेन्टल, फुट एन्ड भिसरल मास, एन्ड बडी इज कभर्ड बाई क्याल्केरियस सेल सेक्रेटेड बाई युजली बाई मेन्टल। इन सम स्पिसिस इट मे बी इन्टर्नल अर अब्सेन्ट। अब साथीहरू इन्टर्नल अब्सेन्ट कसकोमा आउँछ त्यो सबै म क्लियर गर्छु साथीहरू। त्यसपछि बडी डिभिजेबल बुझ्न सक्नुहुन्छ, र क्याल्केरियस सेलले कभर गरेको हुन्छ यिनीहरूको बडी, कुन चाहिँले क्याल्केरियस सेलले। अब साथीहरू लोकोमेसन इट टेक प्लेस बाई अ भेन्ट्रल मस्कुलर फुट, इट मे बी मोडिफाइड अर क्रिपिङ अर ब्रोइङ टाइप। क्रिपिङ र ब्रोइङ टाइप कस्तो हुन्छ यिनीहरूको लोकोमेसन। र कन्टिन्यू अब इन्सिफेलोपोडा फुट इज लोकेटेड अन हेड, म अगाडि नै भनिदिएको साथीहरू, यो हुन्छ फुट इज लोकेटेड अन हेड। त्यसपछि साथीहरू यो हेर्न सक्नुहुन्छ, क्यामेरामा अगाडि नआएको हुनसक्छ। र त्यसपछि इन्सिफेलोपोडा इन्टर्नल सेल इज प्रेजेन्ट अर अब्सेन्ट, सिफेलोपोडाको अक्टोपस र सेपियामा सेल इज अब्सेन्ट। अब साथीहरू यो सेल अब्सेन्ट हुन्छ प्रेजेन्ट हुन्छ त्यो सबै डिटेलमा छ साथीहरू, त्यो बुझ्न सक्नुहुन्छ। विच वान इज ओड, सी लेमन, सी हेयर, सी पोम, सी लायन। सी लायन ओड हो किनभने यो म्यामल छ। त्यसपछि इन मोलस्कस द रेस्पिरेटरी पिगमेन्ट इज कल हेमोसाइनिन, अर्थात् साइनिन भनेको ब्लू, हेमो भनेको के, हेमो भनेको ब्लड। त ब्लड कस्तो हुन्छ, ब्लू टाइपको हुन्छ, ब्लू कलरेसन के। त्यसपछि डेभिल फिसिस अक्टोपस बुझ्न सक्नुहुन्छ। र यहाँनिर यो सेपिया याद गर्नको साथसाथ कटल फिस पनि याद गर्ने, कमन नेम्स प्लस यो याद गर्न पनि धेरै इम्पोर्टेन्ट छ क्या सेपियासँग यो कटल फिस। त्यसपछि पिङ्टाडा भल्कारिस अर्थात् पर्ल ओयस्टर क्लास बाइभल्भियामा पर्छ, यो पनि याद गर्न सक्नुहुन्छ। र त्यसपछि किनभने यो पर्ल ओयस्टरको कारण यो इकोनोमिक क्लास भएको छ क्या। सेल अफ मोलस्का CaCO3 र कङ्कोलियन प्रोटिनले क्याल्सियम कार्बोनेट र कङ्कोलियन प्रोटिनले बनेको हुन्छ, क्याल्केरियस नेचरको हुन्छ है सेल अफ मोलस्कस। त्यसपछि सफ्ट बडी एनिमल्स ब्रान्चेस मलाकोलोजी स्टडी मोलस्कस, कङ्कोलोजी स्टडी अफ मोलस्कस जुन कि भनिदिएछु साथीहरूमा। जम लेयर ट्रिप्लोब्लास्टिक, ग्रेड अफ अर्गनाइजेसन अर्गेन सिस्टम। त्यसपछि बडी प्लान ट्युब विथिन ट्युब बडी, प्रोस्टोमियल नै हुन्छ। प्रोटोस्टोमियल अर्थात् ब्लास्टोजेनेसिसको बेला त्यहाँनिर के हुन्छ नि, माउथ र एनस बन्ने बेला सुरुमा के बनिदिन्छ, माउथ बनिदिन्छ के। र साथीहरू यसपछि हामी फाइलम इकाइनोडर्माटा पढ्छौँ, जुनमा पछितिर माउथ बन्छ र अगाडि एनस बनिदिन्छ, त्यसलाई ड्युटरोस्टोमियल भनिन्छ। त्यसकारण नै त्यसलाई सुरुमा राखिएको छ। त्यो भिडियोमा म यसको बारेमा विस्तृतमा कुरा खुलाउने छु साथीहरू। त्यसपछि हेबिटेट हेर्छु, अकोपाई अल पोसिबल हेबिटेट एक्सेप्ट एरियल मस्टी मेनाइन फ्यु फ्रेस वाटर। अब साथीहरू भिडियोको सुरुमा नै भनिदिएको छु कि अर्थोपोडा लार्जेस्ट फाइलम हो, तर त्यसपछि सेकेन्ड लार्जेस्ट यो हो किनभने यसले त्यो हावावाला एरियलवाला हेबिटेटलाई छोडेर सब हेबिटेटलाई अगेटेको हुन्छ। त्यसपछि यसको क्लासेस चाहिँ 7वटा क्लास छ साथीहरू, 7वटा क्लास याद गर्न बहुत इम्पोर्टेन्ट छ र त्यसको इक्जाम्पलहरू पनि। र अप्ल्याकोफोरा मतलब अब अबाट छैन बुझ्दिनु होला के, र
मतलब यसमा सेल हुँदैन के, मतलब बाहिरको त्यो हुन्छ नि त्यो हुँदैन के। त्यसपछि नियोमेनिया र यो मेराइन हो के, यो नियोमेनिया हो र मेराइन हो। त्यसपछि मोनोप्लेकोफोरा अर्थात् नियोप्लेना विच इज कनेक्टिङ लिङ्क बिट्विन वाट, कनेक्टिङ लिङ्क बिट्विन एनिलिडा एन्ड के हुन्छ मोलुस्का, र यो पनि मेराइन हो। त्यसपछि पोलिप्लेकोफोरा अर्थात् काइटनलाई के भनिन्छ, सी माइका पनि भनिन्छ, त्यो पनि मेराइन हो। र स्काइपोपोडाको अगाडि तपाईँ फोटो पनि हेर्नुभएछ र काइटनको पनि फोटो हेर्नुभएछ। र स्काइपोपोडामा डेन्टालियन अर्थात् एलिफेन्ट टस्क सेल, र यो पनि मेराइन हुन्छ स्काइपोपोडा। र साथीहरू त्यसपछि अब हामी जान्छौँ सिफेलोपोडा अर्थात् अक्टोपस, र यसलाई डेभिल फिस पनि भनिन्छ, र यसमा सेपिया पनि भन्छ अर्थात् कटल फिस, र लोलिगो अर्थात् स्क्विड, र यो पनि मेराइन हो सिफेलोपोडा। त्यसपछि ग्यास्ट्रोपोडा अर्थात् पिलिया एप्पलेस्नेल भनिन्छ, डोरिसलाई सी लेमन भनिन्छ, अप्लाइसियालाई सी हेयर, प्लानोओर्बिसलाई ग्रेट पन्ड वाटर, र डिमेक्सलाई ग्रे स्लग, र हेलिक्सलाई गार्डन स्नेल। र साथीहरू यो बहुत इम्पोर्टेन्ट छ, इक्जाम्पल याद गरिदिनु होला। र यो ग्यास्ट्रोपोडा चाहिँ मेराइन फ्रेस वाटर टेरेस्ट्रियल एम्फिबियस सब हो, त्यही भएर यो लार्जेस्ट क्लास हो। के हो? लार्जेस्ट क्लास हो कसको? मोलुस्काको। साथीहरू पछाडिको कुराहरू पनि तपाईँ रिभिजन गर्न सक्नुहुन्छ। यहाँनिर म के भनेको थिएँ, होल जुलोजीको लार्जेस्ट क्लास चाहिँ इन्सेक्टा र फाइलम मोलुस्काको लार्जेस्ट क्लास ग्यास्ट्रोपोडा, र यहाँनिर यसले लिङ्क गर्न सक्नुपर्छ है तपाईँहरूले। त्यसपछि पेलिसोपोडा अर्थात् बाइभल्भिया, पिङ्टाडा भल्गारिस अर्थात् पोलोस्टर, र पेक्टिन स्क्यालप, टेरिडोसिपोम, युनियो फ्रेस वाटर मसल्स, र मस्ली मेराइन फ्रेस वाटर के हुन्छ? फ्यू हुन्छ, मस्ली मेराइन हुन्छ तर फ्यू फ्रेस वाटर। त्यसपछि बडी फर्म भेराइटिज अफ सेप युजुअली अनसेगमेन्टेड एक्सेप्ट नियोप्लिना, युजुअली अनसेगमेन्टेड हुन्छ तर एक्सेप्ट नियोप्लिना विच इज सेगमेन्टेड, यो बुझ्न सक्नुहुन्छ साथीहरू नियोप्लिना। त्यही भएर त त्यसलाई केमा राखिएको छ? कनेक्टिङ लिङ्क बिट्विन केमा राखिएको छ? एनिलिडा एन्ड एनिलिडाको बडी त सेगमेन्टेड हुन्छ, अर्थमा पढ्नुभयो होला। र त्यसपछि के? मोलुस्का, त्यहाँनिर बाहिर सेल पनि हुन्छ, त्यसैले यसलाई केमा हालेको छ? कनेक्टिङ लिङ्कमा। त्यसपछि बडी पार्ट्स हेर्छौँ, हेड, मस्कुलर फुट, भिस्लर मास और हम्प, मेन्टल और प्यालियम, र यो याद गर्न सक्नुपर्छ है तपाईँहरूले। हेड एचइएडी हेड, मस्कुलर फुट, यसको फुट कस्तो हुन्छ? मस्कुलर हुन्छ, र ट्युब विथिन ट्युब पनि याद गर्न सक्नुहुन्छ। भिसरल मास और हम्प पनि हुन्छ, र मेन्टल और प्यालियमले सेल बनाउने काम गर्छ। र यहाँनिर फोटो पनि हेर्न सक्नुहुन्छ एप्पल स्नेलको अर्थात् पिलिया, मेन्टल छ त्यहाँनिर, मेन्टल क्याभिटीहरू छ, त्यो बुझ्न सक्नुहुन्छ है साथीहरू। त्यसपछि इन मोलुस्का द सेल इज सेक्रेटेड बाई मेन्टल, हेर्न सक्नुहुन्छ साथीहरू। हेड अब्सेन्ट इन पेलिसोपोडा एन्ड स्काइपोपोडा क्लास, अब बुझ्न सक्नुहुन्छ हेड कसको कसकोमा एब्सेन्ट छ? पेलिसोपोडा र स्काइपोपोडा अर्थात् डेन्टालियन टस्कमा के। र त्यसपछि अब हामी हेर्छौँ आई प्रेजेन्ट ओभर अप्पर स्टाल्क टेन्टेकल्स, र त्यो आँखालाई होल्ड गर्ने स्टाइललाई ओमेटोफोर भनिन्छ। अगाडि योभन्दा अगाडि फाइलमा हामी ओमाटिडिया पढेको जुन कि कोक्रेजा, जुन कि सेभरल भिजन अर्थात् मोजाइक भिजन बनाउने गर्छ, 2000 पनि धेरै, त्यो ओमाटोटिडिया थियो। तर यहाँनिर ओमेटोफोर छ जुन कि आई स्टाइल छ, आँखालाई होल्ड गर्ने। त्यसपछि लोवर टेन्टेकल्स इज टेक्टाइल टच एन्ड ओल्फ्याक्टो रिसेप्सन स्मेल। अब साथीहरू ओल्फ्याक्टो भनेको अगाडि नै म भनिदिएको छु के स्मेलको लागि, र लोअर टेन्टेकल टेक्टाइल टचको लागि हुन्छ है, दुवै टच र स्मेल बुझिदिनु होला। त्यसपछि सिफेलोपोडामा फुट इज लोकेटेड अन हेड, आई रिजेम्बल विथ भर्टिब्रेट आई, यसको आई कस्तो हुन्छ? आई रिजेम्बल भर्टिब्रेटको आई जस्तो हुन्छ, र सिफेलोपोडाको फुट केमा लोकेटेड हुन्छ? हेडमा, टाउकोमा, खुट्टा। त्यसपछि मस्कुलर फुट इज युज फर स्विमिङ गर्नको लागि, क्राउलिङ गर्नको लागि, र इन सम मोलुस्का बोरोइङ एन्ड डिगिङ। अब साथीहरू बुझ्न सक्नुहुन्छ स्विमिङ पानीमा हुन्छ, क्राउलिङ जमिनमा हुन्छ, र डिगिङ डेन्टालियन टक्स टुथ जसले खन्ने काम गर्छ। र भिसनल मास र होम कन्टेन अर्गेन सिस्टम कन्टेन गरेको हुन्छ। र मेन्टल और प्यालियम कस्तो हुन्छ? स्पन्जी फोल्ड अफ स्किन विच कभर भिसरल मास और हम्प, त्यसले भिसरल मास र हम्पलाई कभर गरेको हुन्छ। र ग्ल्यान्डुलर हुन्छ, सर्भ टु सेक्रेट सेल सेक्रेट गर्छ। सेल इज सेक्रेट बाई मेन्टल बट मेड बाई, सेल सेक्रेट कसले गर्छ? मेन्टलले, तर बनाएको कसले हुन्छ? क्याल्सियम कार्बोनेट CaCO3 र कङ्कोलियन प्रोटिनले, त्यसले क्याल्सियम कार्बोनेट र कङ्कोलियन प्रोटिनले बनाएको हुन्छ, तर सेक्रेट कसले गरेको हुन्छ? मेन्टल। र साथीहरू मेन्टल क्याभिटी स्क्रेटिभ और गिल्समा ओपन हुन्छ। त्यसपछि अब हामी हेर्छौँ सेलको बारेमा, कुन
क्लासमा कस्तो कस्तो सेल हुन्छ र अब्सेन्ट हुन्छ कि प्रेजेन्ट त्यो हेर्छौँ। सेल अब्सेन्ट कसकोमा आउँछ, अप्लाइकोफोरामा र सिफालोपोडाको अक्टोपसमा। अक्टोपसको फोटो पनि हेर्नुभयो होला है साथीहरू, मासु मासु जस्तो देखिरहेको हुन्छ, बाहिर सेल हुँदैन क्या। र अप्लाइकोफोरा त वर्डले नै जनाइरहेको हुन्छ कि भनेको होइन कि अप्लाइकोफोरा कुनमा हुन्छ, सेल अब्सेन्ट हुन्छ। र यो याद गरिदिनु होला। र इन्टर्नल कस्तोमा हुन्छ, पिलिया र नाउटेलसमा। पिलिया चाहिँ एप्पलेसनल ग्यास्ट्रोपोडाको र इन्टर्नल कसकोमा हुन्छ, इक्जाम्पल सेपिया जुन कि सिफालोपोडा। अब साथीहरू यहाँनिर एउटा याद गर्नुपर्ने कुरा के छ कि सिफालोपोडा क्लास छ नि, त्यो जुन सिफालोपोडा क्लासको जुन कि अक्टोपस छ जुनमा सेल अब्सेन्ट हुन्छ, सिफालोपोडाको नाउटिलस छ जुनमा सेल इन्टर्नल हुन्छ, र सिफालोपोडाको सेपिया छ जुनमा के हुन्छ, सेल इन्टर्नल हुन्छ। एउटा एक्सटर्नल हाल्नु पऱ्यो, एक्सटर्नल हुन्छ। सिफालोपोडाको नाउटिलसमा सेल कस्तो हुन्छ, एक्सटर्नल हुन्छ, र सिफालोपोडाको सेपियामा सेल इन्टर्नल हुन्छ। साथीहरू क्लास सिफालोपोडामा 3वटा छ क्या। अब सिफालोपोडामा सेल अब्सेन्ट हुन्छ, नाउटिलसमा सेल एक्सटर्नल हुन्छ, र सेपियामा सेल इन्टर्नल हुन्छ। र यसलाई भन्छ काहीँ नभएको जात्रा हाँडी गाउँमा। अर्थात् सिफालोपोडामा 3टै हुन्छ क्या, 3टै हुन्छ। त्यसले लिङ्क गर्नु होला साथीहरू, यो एउटा निमोनिक जस्तै छ। यसले तपाईँले सिफालोपोडाको कुरा याद होस् र इक्जाम्पल मेन छ कि इक्जाम्पल याद गर्नु होला। इक्जाम्पल मेन छ, इक्जाम्पल के छ, मेन छ। जसरी सिफालोपोडामा सेल अब्सेन्ट र नाउटिलसमा सेल एक्सटर्नल, सेपियामा सेल इन्टर्नल, र यो सबै केमा पर्छ, क्लास सिफालोपोडामा। अब साथीहरू एलिमेन्ट्री क्यानल हेर्छु। एलिमेन्ट्री क्यानल इज स्टेट कम्प्लिट यु सेप्ड, माउथ इज नियरर टु एनस हुन्छ। किन एनस हुन्छ, टोर्सनले गर्दा, रोटेसन अफ इन्टर्नल ग्ल्यान्ड। अब साथीहरू हामी अगाडि पनि हेऱ्यौँ नि, टोर्सनको कुरा थियो के, र त्यो टोर्सनको मतलब के हुन्छ, रोटेसन अफ इन्टर्नल ग्ल्यान्ड हुन्छ क्या। र साथीहरू र त्यो टोर्सनको कारण नै माउथ इज नियर टु एनस हुन्छ क्या। र डाइजेस्टिभ ग्ल्यान्ड हेपाटोपेन्क्रियाज, इट इज सेक्रेट इन्जाइम एन्ड स्टोर न्युट्रिएन्ट। हेपाटोपेन्क्रियाजले के गर्छ, इन्जाइम पनि सेक्रेट गरिदिन्छ र न्युट्रिएन्ट्सलाई स्टोर पनि गरिदिन्छ। त्यसपछि इम्पोर्टेन्ट बकल क्याभिटी कन्टेन्ट रेस्पिरेटरी अर्गन रेडुला विथ ट्रान्सभर्स रो अफ थी, खानालाई खुर्किने काम गर्छ, जुन कि अगाडि नै भनिदिएको छु। रेडुला इज अब्सेन्ट इन पेलिसियोपोडा और बाइभल्भिया। अर्थात् पर्लोस्टल वाला क्लासमा के हुन्छ, यो अब्सेन्ट हुन्छ। के अब्सेन्ट हुन्छ, रेडुला अब्सेन्ट हुन्छ। त्यसपछि साथीहरू अब हामी जान्छौँ एक्सक्रेटरी सिस्टममा। एक्सक्रेसन बाई 1 or 2 पेयर्स अफ किडनी, अर्थात् मेटानेफ्रिडिया हुन्छ एक्सक्रेटरी सिस्टममा। त्यसपछि ओपन इन्टु माउथ मेन्टल क्याभिटी थ्रु एक्सक्रेटरी पोरमा, त्यो मेन्टल क्याभिटीमा ओपन गरेको हुन्छ। जसरी हामी अर्थोमा हेर्छौँ नि, इन्टेरोनेफ्रिक के हुन्छ, एक्जोनेफ्रिक के हुन्छ होइन, स्पेन्टको ट्रिकले पढ्यो थियो। त्यसरी योमा मेन्टलमा खसालिदिने काम गर्छ क्या। त्यसपछि किडनी मेटानेफ्रिडिया हुन्छ। अल्सो क्याल अर्गन अफ बोजेनस और केवर्स अर्गन और पेरिकार्डियल ग्ल्यान्ड। यहाँनिर ध्यान दिनुपर्ने कुरा छ साथीहरू, पेरिकार्डियल ग्ल्यान्ड भनेको हार्टसँग रिलेटेड छैन, हार्टको वरिपरि भएको कारणले गर्दा यसलाई पेरिकार्डियल ग्ल्यान्ड भनिन्छ क्या। एक्सक्रेटरी सिस्टम यसमा हार्टको वरिपरि भएकोले यसमा पेरिकार्डियल ग्ल्यान्ड भनिएको छ साथीहरू, यहाँनिर कन्फ्युज नहुनु होला। र यो 3टै भिभिआई हो। त्यसपछि अब हामीहरू जान्छौँ रेस्पिरेटरी सिस्टममा। एक्वाटिक फर्म गिल्स हुन्छ, अर्थात् यसको इक्जाम्पल याद गर्नु होला, टिनिडिया, सी अब्सेन्ट हुन्छ प्रोनाउन्सिएसनमा। त्यसपछि टेरेस्ट्रियल फर्ममा पुल्मोनरी स्याक र लङबाट, र एम्फिबियसमा एम्पलेसनल इक्जाम्पल पढ्न सक्नुहुन्छ। र रेस्पिरेसन बाई बोथ टिनिडिया एन्ड पुल्मोनरी स्याक। टिनिडिया भनेको रेस्पिरेटरी अर्गन हो है साथीहरू, सरी इक्जाम्पल होइन, यसको रेस्पिरेटरी अर्गन हो। र त्यसपछि नोट रेस्पिरेटरी पिगमेन्ट कपर कन्टेनिङ ब्लू पिगमेन्ट क्याल होमोसाइनिन। कपर कन्टेनिङ ब्लू पिगमेन्ट हुन्छ र त्यसलाई हेमोसाइनिन भनिन्छ। र साथीहरू त्यसपछि सर्कुलेटरी सिस्टममा जान्छौँ। सर्कुलेटरी सिस्टम भनेको इज ओपन टाइप एक्सेप्ट क्लास सिफालोपोडा क्लोज टाइप। अब साथीहरू क्लोज टाइप, अब आई रिजेम्बर भर्टिब्रेट आई कसको हुन्छ, सिफालोपोडाको। र त्यसले तपाईँ याद गर्न सक्नुहुन्छ कि सिफालोपोडामा कस्तो हुन्छ, क्लोज टाइपको सर्कुलेसन हुन्छ। इट इज वान अफ द भिभिआई क्वेसन है, बन्न सक्छ है साथीहरू। सबै मोलस्काको सबै क्लासमा के हुन्छ, सबै जन्तुहरूमा के हुन्छ, हाम्रो ओपन टाइप हुन्छ ब्लड सर्कुलेसन, तर क्लोज टाइप कुनमा हुन्छ, सिफालोपोडामा। त्यसपछि टेरेस्ट्रियल फर्म्स अफ रेस्पिरेसन बाई पुल्मोनरी स्याक इज क्याल लङ्स। टेरेस्ट्रियल फर्म्समा लङ्सबाट हुन्छ, र पुल्मोनरी स्याक बुझ्न सक्नुहुन्छ। र
पल्मो भनेको लङ्स बुझ्दिनँ नि। इन मोलुस्का हार्ट इज मायोजेनिक हुन्छ है साथीहरू, हाम्रो जस्तै हुन्छ, हाम्रो पनि मायोजेनिक हो। र हार्ट भनेको ग्यास्ट्रोपोडामा इक्जाम्पल पिलिया अर्थात् एप्पल स्नेलमा 2 चेम्बर हुन्छ, एउटा एरिकल र एउटा भेन्ट्रिकल। त्यसपछि पेलिसेपोडा अर्थात् इक्जाम्पल युनियो 3 चेम्बर हुन्छ, 2टा एरिकल र एउटा भेन्ट्रिकल। त्यसपछि सिफालोपोडा अक्टोपसमा के हुन्छ, 3 चेम्बर हुन्छ, 2 एरिकल र 1 भेन्ट्रिकल। मोस्ट मोलुस्का 3 चेम्बर हट, सम हेयर हैव 2, सम हैव के 2 चेम्बर हट। नर्भस सिस्टम अक्टोपस हेज डेभलप्ड ब्रेन, अक्टोपसको के हुन्छ, ब्रेन चाहिँ धेरै डेभलप्ड हुन्छ अरू जन्तुहरूको तुलनामा के। र साथीहरू अब हामी सेन्सरी रिसेप्टर हेर्छौँ। सेन्सरी रिसेप्टरमा आई पर्छ, टेन्टेकल्स पर्छ होइन, स्टेटोसिस्ट अर्थात् स्टेटोलिथ फर ब्यालेन्सिङ इक्विलिब्रियमको लागि हुन्छ, यो ग्राभिटी रिसेप्टर हुन्छ। र ओस्पेरेडियम हुन्छ, वाटर टेस्टिङ अर्गेन अर्थात् केमो रिसेप्टरको हुन्छ। यो 4वटा याद गर्नुहुला, आई, टेन्टेकल, स्टेटोसिस्ट र ओस्पोटिरेडियम याद गरिदिनुला। त्यसपछि रेस्पिरेटरी सिस्टम, सेक्सेस सेपरेट, युनिसेक्सुअल एक्सेप्ट स्नेल एन्ड स्लग विच इज बाइसेक्सुअल। र साथीहरू एक्सेप्सनहरू पढिदिनु है, स्नेल र स्लग के छ, बाइसेक्सुअल छ। र डेभलपमेन्ट मोस्टली इन्डाइरेक्ट लार्भा स्टेज इज प्रेजेन्ट। अब साथीहरू जहाँ लार्भा प्रेजेन्ट, जुन कि अगाडिको फाइलमहरूको भिडियोमा पनि म भनिदिएको छु साथीहरू, भनिदिएको छु यो कुराहरू कि जहाँ लार्भा प्रेजेन्ट त्यहाँ डेभलपमेन्ट इन्डाइरेक्ट। र साथीहरू अगाडिको भिडियो तपाईँहरू हेर्न सक्नुहुन्छ, यो भिडियोको डिस्क्रिप्सनमा दिएको छ लिङ्कहरू, त्यो हेर्न सक्नुहुन्छ। र सम डाइरेक्ट हुन्छ अर्थात् क्लास सिफालोपोडामा डाइरेक्ट हुन्छ। त्यसपछि ट्रोकोफोर लार्भा इज भेरी कमन, जुन कि हामी केमा पढेको थियो, योभन्दा अगाडि पनि पढेको थियो। ट्रोकोफोर लार्भा फ्री स्विमिङ लार्भा हुन्छ है साथीहरू। ट्रोकोफोर लार्भा भनेको कस्तो हुन्छ, फ्री स्विमिङ लार्भा। र साथीहरू ट्रोकोफोर लार्भा हामीहरू योभन्दा अगाडि फाइलम केमा पढेको थियो, फाइलम एनेलिडामा पढेको थियो, जुन कि द्रौपदी लार्भा भनेर त्यहाँ ट्रिक पनि दिएको छ साथीहरू, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ एनेलिडावाला। त्यसपछि भिलेगर मेराइन स्नेलमा हुन्छ, फ्रेस वाटर स्नेलमा हुन्छ, मस्ट पेलिसेपोडामा र स्काइपोपोडामा हुन्छ है यो लार्भाहरू, भिलिगर लार्भा। र त्योहरू के हुन्छ, फ्री स्विमिङ लार्भा हुन्छ, हेर्न सक्नुहुन्छ। त्यसपछि ग्लोसिडियम फ्रेस वाटर युनियो र प्यारासाइटिकहरूको लार्भा हुन्छ, र प्यारासाइटिक अन फिसको पनि हुन्छ है, प्यारासाइट अन फिस हुन्छ है यो ग्लोसिडियम। त्यसपछि अब साथी हेर्न सक्नुहुन्छ क्लासिफिकेसन यसको के को आधारमा भएको छ, अन द बेसिस अफ मस्कुलर फुट एन्ड सेल अफ ल्याकोफोरा इक्जाम्पल नियोमेनिया, लेपिडोमेनिया, सोलोनोग्यास्टर अर्थात् ओम लाइक हुन्छ, विथाउट प्ल्याको अर्थात् प्लेट। सेल एन्ड मस्कुलर फुट आर अब्सेन्ट, सेल र मस्कुलर फुट अब्सेन्ट हुन्छ है साथीहरू, त्यो बुझ्न सक्नुहुन्छ र स्क्रिनसट पनि गर्न सक्नुहुन्छ है साथीहरू। त्यसपछि इपिडर्मिस इक्जाम्पल लेपिडोमेनिया, यहाँ बाहिर कस्तो वर्म लाइक जस्तो छ नि, त्यो फोटो पनि बनाइदिएको छु साथीहरू। र इपिडर्मिस सिक्रेट क्याल्केरियस स्पिकुल्स स्पाइन र त्यो सपोर्टिङ स्ट्रक्चर हुन्छ। त्यसपछि मोनोप्ल्याकोफोरामा जान्छु। मोनोप्ल्याकोफोरा भनेको नियोप्लिना, कनेक्टिङ लिङ्क बिट्विन एलिनिडा एन्ड मोलुस्का, मस्ट प्रिमिटिभ मोलुस्कस हो यो। मस्ट प्रिमिटिभ भइहाल्छ नि, किनभने कनेक्टिङ लिङ्क छ नि अगाडिबाट के। कनेक्टिङ लिङ्क कसको छ, एनेलिडा र मोलुस्काको। त्यसपछि सेल इज सिङ्गल क्याल्केरियस प्लेट, फुट इज फ्ल्याट फुट, ओन्ली सेगमेन्टेड मोलुस्का भएको क्लास, यो सेगमेन्टेड मोलुस्का भएको क्लास हो। र पोलिप्ल्याकोफेरा अर्थात् एफिन्युरिया इक्जाम्पल काइटन भनेको सिमाइका र टोनिकेला। सेल विथाउट मेनी क्याल्केरियस प्लेट, नट मोर देन 8, यहाँ 8भन्दा बढी हुँदैन, तर धेरै भन्न सकिन्छ है, एकभन्दा धेरैलाई त धेरै भन्न सकियो नि। सेल विथ मेनी क्याल्केरियस प्लेट, मस्कुलर फुट इज प्रेजेन्ट हुन्छ है साथीहरू, यसमा मस्कुलर फुट इज प्रेजेन्ट। त्यसपछि ग्यास्ट्रोपोडामा अर्थात् युनिभ्याल्भिया लार्जेस्ट क्लास अफ मोलुस्का, स्टार लागेको छ त्यो बुझिसक्नुभयो होला त किन लागेको छ। त्यसपछि सेल बडी इज इन्क्लोज्ड इन अ सिङ्गल क्याल्केरियस सेल, मस्कुलर फुट इज लार्ज एन्ड फ्ल्याट। त्यसपछि आई इज प्रेजेन्ट ओभर स्टाल्क, र त्यसलाई के भनिन्छ, ओमेटोफोर। त्यसपछि असिमेट्रिकल बडी ड्यु टु टर्सनको रोटेसन अफ बडी। र पिलिया भनेको एप्पल स्नेल, बुझ्न सक्नुहुन्छ साथीहरू, स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। त्यसपछि यदि सेल क्लोकवाइज कोल्ड भएको छ भने टर्म डेक्स्ट्रेज, त्यो अगाडि तपाईँ यहाँले डेक्स्ट्रेज हेर्नुभएको थियो नि, त्यसको अर्थ के, सेल चाहिँ के भएको छ, सेल क्लकवाइज घुमेछ भने डेक्स्ट्रेज, एन्टी क्लकवाइज घुमेछ भने सिन्साइटियल बुझ्न सक्नुहुन्छ, सिन्साइटियल।
त्यसपछि पेलिसोपोडा अर्थात् बाइबल्बियामा हेर्न सक्नुहुन्छ सेल विथ टु लेटरल हाफ्स मस्कुलर फुट प्रेजेन्ट। यो क्लासमा मोती प्रोड्युस गर्छ पोलिएस्टर, द्याट्स वाइ इट इज कल्ड हाइएस्ट इकोनोमिक इम्पोर्टेन्स हुन्छ है साथीहरू यो मोतीको कारण। र गिल्स प्रोभाइडेड विथ सिलिया हेल्प्स इन फिल्टर फिडिङ। त्यसपछि इक्जाम्पल हेर्छौँ पिङ्कटाडा भल्गारिस, पोलिएस्टर, युनियो, पेक्टिङ, टेरिडो अर्थात् वुड बोरिङ। त्यसपछि प्रोटोजोआ को पारामेसियम, पोरिफेराको स्पोन्ज, मस्ट पेलिसोपोडा, व्हेल, यो सिफेलोपोडाहरू के हुन्छ फिल्टर फिडर हुन्छ। के हुन्छ फिल्टर फिडर हुन्छ। त्यो याद गर्न सक्नुहुन्छ साथीहरू। सबैको एकुमेट गरेर एक ठाउँमा छ राखिदिएको। र व्हिच अफ द फ्लोइङ इज और आर हार्मफुल टु पोलिएस्टर इन्डस्ट्री। अप्सनमा क्लियोना छ र सियोना छ, स्टारफिस छ, बोथ ए एन्ड सी छ। साथीहरू यहाँनिर अप्सनमा इन्डस्ट्री नभइदिएको भए बोथ ए एन्ड सी हुन्थ्यो। किन हुन्थ्यो अब हेर्नु, क्लियोनाले के गर्छ H2SO4 एसिडले यस सेललाई डिजल्भ गर्छ। कसको सेललाई पोलिएस्टरको सेललाई डिजल्भ गरिदिन्छ के। र स्टारफिसको आर्मले ओइस्टरको सेललाई च्यातिदिने काम गर्छ के। त्यही भएर बुझ्न सक्नुहुन्छ यो हिट क्वेसन हो साथीहरू। त्यसपछि अब हामी सिफेलोपोडा स्क्रिनसट गर्न सक्नुहुन्छ साथीहरू। त्यसपछि अब हामी सिफेलोपोडामा जान्छौँ। सिफेलोपोडाको सेल अब्सेन्ट, अक्टोपस एक्सटर्नल सेल हुन्छ है साथीहरू। कुनै कुनैमा एक्सटर्नल हुन्छ, एक्सटर्नल कसकोमा न्याउटिलसमा हुन्छ, र इन्टर्नल कसकोमा हुन्छ इन्टर्नल सेपियामा हुन्छ, भिसस मासको भित्र इन्क्लुज भएको हुन्छ। अर्थात् कहीँ नभएको जात्रा हाडे गाउँ भने जस्तै के। अगाडि पनि म यो कुरा क्लियर गरिदिएको छु। र मस्कुलर फुट लोकेटेड अन हेड। त्यसपछि भिभिआई क्लोज टाइप अफ सर्कुलेटरी सिस्टम मात्रै यो क्लासमा हुन्छ है मोलस्का फाइलमको सिफेलोपोडामा। त्यसपछि इङ्क ग्ल्यान्ड हुन्छ यसमा। डेभलपमेन्ट इङ्क ग्ल्यान्ड के को कारण हुन्छ प्रोटेक्सनको लागि। त्यसपछि डेभलपमेन्ट डाइरेक्ट हुन्छ। डाइरेक्ट भनेको के लार्भा के भयो अब्सेन्ट भयो। त्यसपछि अब हामी स्क्विब्ली मेराइन हो यो फाइलम। नोट अक्टोपसमा आर्म्स कतिवटा हुन्छ 4 पेयर र सेपियामा आर्म्स कतिवटा हुन्छ 5 पेयर। याद गरिदिनु होला 5 पेयर भनेको 8 4 पेयर भनेको 8 र 5 पेयर भनेको 10। बुझ्दिनु होला साथीहरू। यो पनि दिन सक्छ क्वेसनमा। मस्कुलर फुट इज मोडिफाइड टु फर्म्स आर्म्स। आर्म गरेको हुन्छ फोर के को लागि क्याप्चरिङ अफ प्रेको लागि। आर्म जुन कुरा अगाडि पनि म क्लियर गरिदिएको छु। र जेट प्रोपल्सनमा मेकानिजम हुन्छ पानीको फोर्स फालेर यहाँ लोकोमोसन गर्ने काम गरिन्छ। त्यसलाई के भनिन्छ जेट प्रोपल्सन मेकानिजम। त्यसपछि स्काइपोपोडा फोटो पनि हेर्नुभएछ तपाईँ। स्काइपोपोडा डेन्टालियन, एलिफेन्ट टक्स सेल, काउडल्स इक्जाम्पल हो यिनीहरूको। सेल एलिफेन्ट टक्स लाइक जस्तो सेल हुन्छ। मस्कुलर फुट इज एडेप्टेड फर ब्रोइङ। अब साथीहरू यति कुरा क्लियर भइसकेपछि अब हामी एउटा सर्ट नोट हेर्न सक्छौँ। फाइलम मोलुस्कालाई सेल र फुटको बेसिसमा क्लासिफाई गरेको छ अर्थात् डिभाइड गरिएको छ, डिभिजन गरिएको छ। र साथीहरू यो हेर्न सक्नुहुन्छ अलिकति ग्यादरिङ जस्तो देखिरहेछ तर पनि यसले म्यानेज गरिदिनु होला। र साथीहरू अप्ल्याकोफोरामा अब्सेन्ट प्लेट बियरिङ नो सेल एन्ड फुट, इपिडर्मिस सेक्रेट क्यालकेरियस स्पिक्युल्स इक्जाम्पल नियोमिनिया। जुन कि सब कुरा क्लियर भइसकेको छ साथीहरू। जुन कि यसमा रिभिजन गर्न लायक केही छैन साथीहरू। किनभने यो म कुराहरू अगाडि नै क्लियर गरिदिएको छु। यो चाहिँ चार्ट हो जुन कि तपाईँ स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। र पहिला माथिको गर्नु है साथीहरू, तलको। र साथीहरू यो मेराइन कुन मेराइन हो के हो जुन पनि कुराहरू पनि क्लियर भइसकेको छ साथीहरू। र लार्जेस्ट क्लास कुन हो ग्यास्ट्रोपोडा हो त्यो बुझ्न सक्नुहुन्छ साथीहरू। र अब यसपछि साथीहरू भिडियो अलमोस्ट पुरै सकिसक्यो। छोटी फोटो हेर्नुहोस् र कुरोलाई के पढ्नुभयो त्यो कुरालाई अलिकति माइन्ड मेकअप गर्नु। र आजको यस भिडियोबाट यहीँ बिदा लिन चाहन्छु साथीहरू। भिडियो अलिक धेरै ठुलो नै भयो र किनभने फाइलम मोलुस्कामा अब बुझ्न सक्नुहुन्छ अलमोस्ट 7वटा जति क्लास छ के। अलमोस्ट कतिवटा 7वटा अप्ल्याकोफोरा होइन अप्ल्याकोफोरा हेर्न सक्नुहुन्छ है साथीहरू। अप्ल्याकोफोरा, मोनोप्ल्याकोफोरा, पोलिप्ल्याकोफोरा, पेलिसोपोडा, ग्यास्ट्रोपोडा, स्काइपोपोडा, सिफेलोपोडा यति क्लास छ क्या। 7वटा जति क्लास छ। त्यही भएर अलिक टाइम लाग्यो। भिडियो पनि पुरै डिटेलमा छ साथीहरू। र इकाइनोडर्माटाको भिडियो पनि धेरै छिटो नै आउनेछ। र साथीहरू अलमोस्ट सबै भिडियो अब सक्न लाग्यो है साथीहरू।
र भिडियो यदि फास्ट भएछ भने स्लो गरेर हेर्न सक्नुहुन्छ र स्लो छ भने फास्ट गरेर हेर्न सक्नुहुन्छ। तपाईँले जस्तो लागिरहेछ त्यस्तो हेर्न सक्नुहुन्छ, नर्मलमा पनि हेर्न सक्नुहुन्छ र यो चाहिँ युट्युबको एल्गोरिदमले मिलाइदिएको छ। साथीहरू भिडियो चाहिँ आधी घन्टाभन्दा पनि धेरै भइसक्यो। यति भन्दै आजको भिडियोबाट यहीँ बाई बाई भन्न चाहन्छु साथीहरू। र बाई बाई भन्नुभन्दा अगाडि एकचोटि अझै हेर्न सक्नुहुनुहुन्छ, लजिक सुड नट बी गिभन टु हाइड यर विकनेस भन्दै आजको भिडियो यहीँ समाप्त गर्छु साथीहरू। आफ्नो साथीहरूलाई सेयर गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला च्यानललाई। यति भन्दै आजको भिडियोबाट यहीँ बिदा लिन चाहन्छु साथीहरू। बाई बाई साथीहरू, टेक केयर एन्ड ह्याभ अ फन।